तत्कालीन नेकपा माओवादी र सरकारबीच विस्तृत शान्ति सम्झौता भएको 12 वर्ष पुगेको छ। तत्कालीन माओवादी सशस्त्र विद्रोह त्यागेर शान्तिपूर्ण राजनीतिमा अवतरण गरे पनि केही सशस्त्र द्वन्द्वरत समूह भने अझै पनि सक्रिय देखिन्छन्। बेपत्ता छानबिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको गठन भए पनि समयमा छानबिनको काम सम्पन्न नहुँदा पीडितहरूले अझै पनि न्याय पाएका छैनन्। यो 12 वर्ष चाहिँ केही पनि नभएको किन भन्दाखेरि विस्तृत शान्ति सम्झौताको जगमै बसेर व्यवस्थापिका संसदको चुनाव पनि भयो, संविधान पनि आयो, संविधान अनुसार लोकल चुनावदेखि लिएर प्रतिनिधि सभाका चुनाव, प्रदेश एसेम्ब्लीका चुनावहरू पनि भयो, सरकार पनि गठन भयो। यो अर्कै विषय हो कि सङ्घात्मक स्वरूपमा अलिकति द्वन्द आइरहेको छ। नेपाल सरकारले गठन गरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा हेर्ने हो भने 2000 बढी व्यक्ति बेपत्ताको सूचीमा भेटिन्छन्। त्यस्तै 55 जिल्लामा भएको अनुसन्धान हेर्दा 12 जना सकुशल आफ्नै घरमा भेटिएका छन्। 2512 उजुरीमा कारबाही अघि बढेको छ भने 228 बेपत्ताको सूचीमा छन्। त्यस्तै मानवाधिकार आयोगले 2057 2074 1483 उजुरीहरू सिफारिस गरेको छ। नेपाल सरकारले 1530 बेपत्ता पारेका व्यक्तिका हकदारलाई राहत उपलब्ध गराए पनि उनीहरूले अझै परिवारका सदस्यको यथार्थ जानकारी पाएका छैनन्। हालसम्म पनि प्रभावकारी रूपमा काम गर्न सकेको अवस्था छैन र यसबाट द्वन्द पीडितहरू न्याय तथा परिपूर्णको अधिकारबाट वञ्चित हुन पुगेको अवस्था छ। सङ्क्रमणकालीन न्यायको न्याय संयन्त्रहरूको कार्यभार तथा जिम्मेवारीमा बहिर्गमित बाल सैनिकहरूको विषयलाई प्रष्ट रूपमा समावेश गर्नुपर्ने आवश्यकता आजको उसमा चाहिँ देखिरहेको छ। सशस्त्र द्वन्द्वका कारण घट्ने मानवाधिकार उल्लङ्घन सम्बन्धीका घटनामा कमी आए पनि द्वन्द्वसँग सम्बन्धित मानवाधिकारका सवाल भने अझै समाधान नभएको कतिपयको तर्क छ। क्यामेरामा शैलेन्द्र गोविन्द मात्यका साथ कान्ति नेउपाने, काठमाडौँ।